हेलो फ्रेन्ड्स, के छ हाल खबर? अब हामीले आज क्लास 12 को लागि बाइनोमियल थ्योरम भन्ने च्याप्टर स्टार्ट गर्न एकदमै बेसिकबाट एकदमै ट्रेन्डिङ टपिक भनेको क्लास 12 को लागि एकदम गाह्रो पनि मानिने होइन बाइनोमियल थ्योरम। ल अब हामीले कहाँबाट स्टार्ट गरौँ भने नर्मल बेसिक कुराबाट स्टार्ट गरौँ। सबै फर्मुलाहरू सम्झिन पनि त्यस्तो गाह्रो चाहिँ छैन, एकदमै सजिलो छ। स्टेपहरू सम्झिनु पर्यो है त। ल स्टार्ट गरौँ। नर्मली सानो फर्मुलाबाट एक्स प्लस वाई को होल स्क्वायर, ल एक्स स्क्वायर प्लस 2xy प्लस वाई स्क्वायर। अब सबैको दिमागमा आउँछ यो फर्मुला चाहिँ हामीले चाहिँ घोकिन्छ होइन। अब त्यही निकाल्ने तरिका के हो त? अब जस्तै यहाँनिर मैले एक्स प्लस वाईको होल क्युब पनि लेखेँ। यो भनेको एक्स क्युब प्लस 3x स्क्वायर वाई प्लस 3x वाई स्क्वायर प्लस वाई क्युब। अब यो सब हामीलाई फर्मुलाहरू थाहा छ होइन। कसरी आएको हो त? एक्स प्लस वाईको पावर एन गर्दाखेरि हाम्रो कस्तो आउनु पर्यो? nc0 एक्सको पावर एन वाईको पावर 0 प्लस nc1 एक्सको पावर एन माइनस 1 वाईको पावर 1। ल त्यस पछाडि nc2 एक्सको पावर एन माइनस 2 वाईको पावर 2 प्लस डट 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 गरेर हामीले यहाँनिर एनसीएन एक्सको पावर 0 र वाईको पावर एन लेख्न सक्छौँ। ल अब हाम्रो एन भनेछ, सुरुमा एनसी0 आउनु पर्यो, त्यसपछि एनसी1 आउनु पर्यो। अब यति कुरा सानो कुरा हामीले के बुझ्नु पर्यो भने सुरुमा पावरमा जस्तै 3 छ, सुरुमा 3 आउँछ, लास्टमा पनि 3 नै आउँछ। जस्तै यहाँनिर पनि एक्सको पावर घट्दै गएको छ, सुरुमा 3 छ, त्यसपछि 2 छ, त्यसपछि 1 छ, त्यसपछि 0 छ। त्यसमा यहाँ पनि के हुन्छ? पावरमा एन छ भने सुरुमा एन हुन्छ, घट्दै जान्छ, एन माइनस 1 हुन्छ, एन माइनस 2 हुन्छ, लास्टमा कति हुन्छ? 0 हुन्छ। अनि सुरुमा फेरि वाईको पावर 0 हुन्छ, वाईको पावर 1 हुन्छ, वाईको पावर 2 हुन्छ, लास्टमा जाँदा कति हुन्छ त? वाईको पावर एन हुन्छ भनेर हामीले सम्झिने हो। ल अब ट्रेन्डिङ टपिक भन्दा बित्तिकै हामीले यहाँनिर हाम्रो बुकहरूमा फर्मुला के छ भन्दाखेरि 1 प्लस एक्सको पावर एन भन्ने फर्मुला छ, अथवा ए प्लस एक्स भनौँ न है। ल ए प्लस एक्सको पावर एन भन्ने हाम्रो फर्मुला छ। के हुन्छ? nc0। अब अघि नै एक्स र वाई थियो, अब के छ? ए र एक्स छ। हामीले के गर्नु पर्यो? नर्मली ए को ठाउँमा एक्सको ठाउँमा ए राख्नु पर्यो। ल ए को पावर एन एक्सको पावर 0, त्यस पछाडि nc1 ए को पावर एन माइनस 1 एक्सको पावर 1, त्यस पछाडि nc2 ए को पावर एन माइनस 2 एक्सको पावर 2 प्लस डट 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 कहाँसम्म जान्छ हाम्रो फर्मुला? nCn ए को पावर 0 र एक्सको पावर एनसम्म जान्छ है त। अब अझै हामीले यहाँ के पनि पढेछौँ भने अझै एक्स्ट्रा फर्मुलाहरू हाम्रो कस्तो बुझ्नु पर्यो त? अझै हामीले ए प्लस एक्सको पावर एन nc0 ए को पावर एन एज इट इज नै हुने हो। एक्सको पावर 0 भनेको 1 हो, लेख्नु परेन। nc1 ए को पावर एन माइनस 1 एक्सको पावर 1, nc2 ए को पावर एन माइनस 2 एक्सको पावर 2 प्लस डट डट डट। एउटा बिचको टर्म हाम्रो के आउँछ त? एनसीआर भनिन्छ। एनसीआर ए को पावर एन माइनस आर र एक्सको पावर आर प्लस डट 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 लास्ट टर्म हाम्रो के हुने भयो त? सेम एनसीएन ए को पावर 0 लेख्नु परेन, अनि एक्सको पावर एन। ल यो चाहिँ हाम्रो जनरल एक्सपान्सन भनिन्छ। अनि हाम्रो यसको जनरल टर्म के हुन्छ त? टी आर प्लस 1 इक्वल्स टू एनसीआर ए को पावर एन माइनस आर एक्सको पावर आर। यो हाम्रो के हो त? जनरल एक्सपान्सन हामीले यसलाई भनिन्छ। जनरल एक्सपान्सन अथवा जनरल टर्म भन्दा पनि हुन्छ। ल जनरल टर्म यति कुरा चाहिँ सानो बेसिक कुराहरू चाहिँ दिमागमा पहिला सुरु आउनु पर्यो। अब यति स्टार्ट गरेपछि हामीले के भनौँ? ल अब यति गएपछि हामीले के भन्छौँ? जस्तै एक्स प्लस वाईको स्क्वायर लेखेँ मैले। हाम्रो फर्मुला के छ? एक्स स्क्वायर प्लस 2xy प्लस वाई स्क्वायर छ। पावरमा कति आएछ? यो पावरमा के हो? 2 भनेको इभन हो। पावरमा यदि इभन आयो भने हाम्रो मिडल टर्म कतिवटा हुन्छ त? मिडल टर्म कतिवटा देखेछ? मिडल टर्म एउटा हुन्छ। मिडल टर्म इज 1। यदि इफ पावर इज इवन then there will be
there will be only one middle term. ल अब त्यस पछाडि अब एक्जाम्पलको लागि x + y होल क्युब लेखौँ। यो भनेको x क्युब + 3x² y + 3xy² अनि y को क्युब। यदि पावरमा अड आयो भने इफ पावर इज odd then there will be two midterms भनेको दुईटा मिडल टर्म छ कि छैन? यहाँ दुईटा छ, यहाँनिर हाम्रो एउटा छ। ल अब एउटा मात्रै इफ इभन भएको भए हामीले कसरी निकाल्छौँ त हाम्रो इफ इभन छ भने हाम्रो कसरी मिडल टर्म निकाल्ने (t(n/2 + 1) यदि पावर इभन छ भने कसरी निकाल्ने मिडल टर्म (t(n/2 + 1) इफ अड छ भने कसरी निकाल्ने त (tn-1) होल अपन 2 + 1 र (tn+1) होल अपन 2 + 1 दुईटा तरिकाले हाम्रो दुईटा मिड टर्म आउनु पर्ने हुन्छ। एउटा यो हुन्छ अनि एउटा यो हुन्छ। ल अब पावरमा 2 आछ भने तीनवटा टर्म हुन्छ भनेको n+1 टर्म हुन्छ भन्ने कुरा त एकदमै बेसिक कुरा हो, त्यो थाहा हुनै पर्छ है त हामीलाई। जस्तै x + 2 को होल स्क्वायर लेखेछु, पावरमा 2 छ भनेपछि 2 भनेको n+1 वटा टर्म हुनु पर्यो भनेको तीनटा टर्म छ। त्यसैगरी पावरमा 3 छ, 4 वटा टर्म छ। अब पावरमा 5 आयो भने 6 वटा टर्म हुन्छ, पावरमा 7 आयो भने 8 वटा टर्म हुन्छ। त्यो सानो सानो कुराहरू चाहिँ थाहा हुनु पर्यो है त। ल अब यति नै हो बेसिक भनेको। अब हामी यहाँ चाहिँ नर्मली अब हामीले क्वेसन गर्न स्टार्ट गर्छौँ। ल क्वेसन स्टार्ट गरौँ। अब फर्स्ट क्वेसन नर्मली हामीले एक्सपान्सनको लिगम 2x + 3y को पावर 4। ल 2x + 3y होल पावर 4। ल हाम्रो के हुन्छ n भनेको 4c0 जति पावरमा छ त्यहीबाट स्टार्ट गर्नु पर्यो। 4c0 त्यसपछि 4c1 त्यसपछि 4c2 त्यसपछि 4c3 त्यसपछि 4c4 सम्म एन्डिङ हुन्छ। अब 4c0 कति लेख्ने यहाँ 2x को पावर होल पावर 4 र 3y को पावर 0 र त्यसैगरी 2x को पावर 4 - 1 घट्नु पर्यो अनि 3y को के हुनु पर्यो बढ्नु पर्यो। ल त्यसैगरी यहाँनिर अब 2x को पावर 2 अनि 3y को पावर 2 त्यसैगरी यहाँनिर फेरि 2x को पावर 1 अनि 3y को पावर क्युब। ल त्यसैगरी यहाँनिर 2x को पावर 0 अनि 3y को पावर 4। अब यति गरेपछि त हामीले क्याल्कुलेसन गर्ने पार्ट चाहिँ गर्न सकिहालिन्छ। 4c0 यसलाई बरु अलिकति राम्रोसँग लेख्छु है त मैले। अलिक कचर पचर भयो। 2x को पावर 4 3y को पावर 0 प्लस 4c1 2x को पावर क्युब 3y को पावर 1 प्लस 4c2 2x को स्क्वायर अनि 3y को पनि स्क्वायर प्लस 4c क्युब 2x को पावर 1 3y को पावर क्युब त्यसैगरी 4c4 2x को पावर 0 3y को पावर 4। अब यहाँ हामीले राम्रो हेर्न सक्छौँ 2x को पावर यहाँ 4 छ 3 छ 2 छ 1 छ 0 छ पावर घट्दै गएको छ। त्यसैगरी 3y को पावर 0 छ 1 छ 2 छ 3 छ 4 छ भनेको 3y को पावर बढ्दै गयो। अब यसपछि नर्मल क्याल्कुलेसन भनेको त हामीले गर्न सकिहालिन्छ। ल यस पछाडिको अझै एउटा क्वेसन लेखौँ। के छ हाम्रो x² + 1/x को होल पावर 5। ल कहाँबाट स्टार्ट गर्नु पर्यो 5c0 x² को पावर 5 1/x को पावर 0 त्यसैगरी 5c1 x² को पावर 4 अनि 1/x को पावर 1 त्यसैगरी फेरि प्लस 5c2 x² को पावर क्युब 1/x को पावर स्क्वायर त्यसैगरी 5c3 x² को पावर 2 अनि 1/x को पावर क्युब प्लस 5c4 x² को पावर 1 अनि 1/x को पावर 4 र त्यसैगरी फेरि 5c5 x² को पावर 0 र 1/x को पावर 5। अब यसपछि नर्मल हामीले सल्भ गर्न मिल्छ। अब क्याल्कुलेसन पार्ट चाहिँ आफै गर्नु पर्यो है त। ल त्यो चाहिँ मैले गर्दिनँ। क्याल्कुलेसन अब क्याल्कुलेटर हान्ने आन्सर निकाल्ने त्यति काम चाहिँ जसले पनि गर्छ। ल अब यसपछि हाम्रो अझै अगाडि बढौँ। ल अब क्वेसनमा हाम्रो के दिएछ भने
second term in the expansion of x plus 1 upon 2x, x plus 1 upon 2x को पावर 7 सेकेन्ड टर्म निकाल्ने हो। अब पावरमा 7 छ भने हाम्रो 8 टर्म हुन्छ। सेकेन्ड टर्म भनेको हामीले कसरी निकाल्ने त टी आर प्लस 1 हाम्रो जनरल टर्म फर्ममा थाहा छ एनसीआर ए को पावर एन माइनस आर र एक्स को पावर आर भन्ने हामीलाई जनरल टर्म थाहा छ। अब जनरल टर्म भनेको सेकेन्ड टर्म भनेको भने के हुनु पर्यो हाम्रो टी 1 प्लस 1 भनेको यो भनेको टी2 हो। टी2 भनेको 1 प्लस 1 लेख्न मिल्यो भनेको आरको भ्यालु कति हुन्छ त 1 हुन्छ। अनि यहाँनिर 7c1 ए भनेको हाम्रो एक्स छ अनि 7 माइनस 1 एक्स भनेको हाम्रो के छ 1 अपन 2x को पावर आर भनेको 1। ल यसपछि जनरल क्यालकुलेसन आफै गर्ने है त। ल 7c1 एक्स को पावर 6 अनि 1 अपन 2x को पावर 1। यसपछि जनरल क्यालकुलेसन हामीले गर्न मिल्छ मजाले है त। ल अब त्यस पछाडि अझ एउटा क्वेसन गरौँ। sixth term in the expansion, sixth term in the expansion कति त 4x upon 5 minus 5 upon 2x को पावर 5। ल सिक्स टर्म भनेको हामीले के निकाल्ने हो t6 यसलाई हामीले कसरी लेख्न मिल्छ त t5 plus 1 भनेपछि r को भ्यालु कति भयो त 5 हुने भयो हैन। ल यो भनेको 5 अब पावरमा 5 छ र 6 टर्म निकाल्न भनेको कुन टर्म होला यसो अन्दाज लगाउनु पर्यो नि हामीले भनेको लास्ट टर्म निकाल्नु पर्यो कि परेन 5 plus 1 भनेको लास्टको 6वटा टर्म हुन्छ। हामीले निकाल्न के भने लास्ट टर्म नै निकाल्न भने 6 टर्म है त। ल के हुने भयो 5c5 अनि 4x को पावर 4x upon 5 अनि 5 minus 5 त्यसै गरी minus 5 upon 2x को होल पावर 5 अनि 5c5। अब यो नर्मल क्यालकुलेसन यतिकै मैले छोडिदिन्छु त्यसपछि आफै गर्ने त 5 minus 5 0 हुन्छ केहीको पावर 0 भनेको 1। ल अब यहाँनिर -1 को पावर 5 लाई राखिराखौँ हैन त्यो नेगेटिभ नै आउँछ यहाँनिर नम्बर अनि 5 को पावर 5 अनि 2 को पावर 5 अनि x को पावर 5। ल त्यस पछाडि -1 चाहिँ अगाडि आउने भयो अनि 5c5 5 को पावर 5 2 को पावर 5 अनि x को पावर 5। ल यस पछाडि जनरल क्यालकुलेसन चाहिँ आफै गर्ने है त। ल मैले गरेन। ल अब त्यसपछि के एउटा फाइन्ड द कोफिसिएन्ट अफ। ल अब कोफिसिएन्ट अफ को लागि हामीलाई के चाहियो एउटा जनरल टर्मको हामीलाई फर्मुला चाहिन्छ। ल फाइन्ड द कोफिसिएन्ट अफ x square in the expansion, x square in the expansion of 3x minus 1 upon x को पावर 6। ल x square in the expansion of 3x minus 1 upon x को होल पावर 6। ल अब जनरल टर्म हामीलाई के थाहा छ जनरल टर्म tr plus 1 equals to ncr a को पावर n minus r x को पावर r। ल अब हामीलाई ल नर्मली n को भ्यालु हाम्रो कति थाहा छ 6 cr a को भ्यालु 3x को पावर 6 minus r अनि यहाँनिर -1 upon x को पावर r। यो गरौँ 6 cr 3x को पावर 6 minus r अनि -1 को पावर r अनि x को पावर minus r 1 upon x हुन्छ त्यो भनेको पावरमा x को पावर -1 अनि r। ल 6 cr 3 को पावर 6 minus r x को पावर 6 minus r -1 को पावर r अनि x को पावर minus r। ल 6 cr 3 को पावर 6 minus r x को पावर 6 minus 2r अनि -1 को पावर r। अब हामीलाई के भने x स्क्वायर भनेको क्वेशनले भनेपछि कम्पेयरिङ x square equals to x को पावर 6 minus 2r। यो भनेको 2 equals to 6 minus 2r यो भनेको कति हुन्छ
2 minus 6 equals to minus 2r, minus 4 equals to minus 2r, therefore r equals to 2. r equals to 2. अब r को भ्यालु 2 आएपछि हामीले कहाँ लिएर गएर पुट गर्न मिल्यो? ओ यहाँ लिएर गएर हामीले पुट गर्न मिल्यो ल। t 2 plus 1 equals to 6, c2 3 को पावर 6 minus 2 भनेको 4 अनि x को पावर 6 minus 2 into 2 अनि minus 1 को पावर स्क्वायर। अब 6c2 भनेको हाम्रो कति हुन्छ क्याल्कुलेटरमा गरौँ। यो भनेको 6c2 भनेको 15 ल 15 अनि 3 को पावर 4 भनेको 81 अनि x को पावर यो भनेको 2 अनि -1 को स्क्वायर भनेको पोजिटिभ नै हुन्छ ल। यो मल्टिप्लाई गर्दा हाम्रो कति आउँछ 1215 x स्क्वायर। hence the coefficient of x square is कति त 1215 ल। यति गर्दा बित्तिकै अब हाम्रो यो कोएफिसिएन्टको पनि सकियो क्वेशन। त्यसपछि हामी के गर्छौँ भने अब अर्को नेक्स्ट भिडियोमा है त, अहिले चाहिँ हामी गर्दैनौँ हैन, धेरै नै लामो निकै भिडियो लामो हुनेछ। अब नेक्स्ट भिडियोमा चाहिँ मैले के गर्नेछु अझै मिडल टर्महरुको क्वेशनहरु पनि अझै हामीले अझै फर्दर एक्सरसाइज चाहिँ हामीले सल्भ गर्छौँ है त बाइनोमियल थ्योरमकै ल। यति भन्दै आजको लागि बिदा चाहन्छु। धन्यवाद। सब्स्क्राइब गरिदिनुलाई हेरिदिनु होला। धन्यवाद ल।